लिएर दलहरूबीच फेरि टकरावको स्थिति सृजना शर्त राखेर अनुमोदन गर्ने पक्षमा नरहेको प्रतिपक्षी एमालेको भनाई साना दलहरूको मोर्चाद्वारा सम्झौता खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन धिवेशन पछि नेपाली भित्रको समीकरण रोचक बन्ने आकलन गुटको राजनीतिलाई बढ़ावा दिन नहुने नवनिर्वाचित केन्द्रीय सदस्यहरूको धारणा दलहरूको अडानका कारण संसदीय गतिरोध लम्बिँदै दुई अध्यादेश स्वीकृत गर्दै प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित थाइल्याण्डमा था विदेशीका लागि अनिवार्य क्वारेन्टिनको नियम लागू र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा प्रदेश एकको लगातार तेस्रो जित पछिल्लो खेलमा लुम्बिनी पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सुनिता रेन्द्र लक्ष्मी समाचार अब विस्तारमा अमेरिकी सहायताको एमसिसी सम्झौतालाई लिएर रा, प्रमुख राजनीतिक दलहरू बीच फेरि टकरावको स्थिति सृजना भएको छ एमसिसी अनुमोदनका लागि प्रतिनिधि सभामा लैजाने सरकारको तयारीपछि प्रमुख दलहरूले आफ्नो पूर्ववत अडान देखाउँदै दे सो सम्झौतालाई राजनीतिक सौदाबाजीको विषय बनाएका छन् गठबन्धनका दलहरूको विमति रहे पनि प्रधानमन्त्री शेरबहादुर तेवाले एमसिसी अनुमोदनका लागि संसदमा लैजाने गृह कार्य गरेपछि यो विषय थप पेचिलो बनेको हो यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले एमसिसी अघि सरकारको दायित्व भएको बताउनु भएको छ जनकपुरमा आज संसार कर्मीसँग कुरा गर्दै गृहमन्त्री मन्त्री खाँडले पूर्ववर्ती सरकारसँग सम्झौता भएकाले यसलाई अनुमोदन गर्नु आफूहरूको जिम्मेवारी भएको बताउनुभयो पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसिसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको जस्तो नेपाल सरकार र एमसिसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो यता प्रमुख प्रतिपक्षी एमाले आफूहरू कुनै शर्त राखेर एमसिसी अनुमोदनको पक्षमा नरहेको बताएको छ सो पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले गठबन्धन भत्काएर सम्झौता अनुमोदन गर्न तयार नभएको बताउनुभयो बता अहिले यो गठबन्धन तोड्न कुनै रुचि रुचि छैन छैन सरकारमा जान कुनै कुनै नेकपा अहिले तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस् यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट सत्तारू माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्षस्थ नेताले एमसिसी को विषयलाई लिएर विपक्षी एमाले, एमाले, एमाले गठबन्धन भत्काउने प्रयास गरेको भन्दै सार्वजनिक टिप्पणी गरेपछि दलहरू अमेरिकी सहायताको परियोजना अनुमोदनको विषयमा विपरीत रूपमा उत्रिएका छन् यसैबीच एमसिसीको विषयले आज पनि प्रतिनिधि सभाको बैठकमा प्रवेश पाएको छ नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले संसद अवरोधको स्थितिमा एमसिसी अनुमोदन गर्न खोजिएको टिप्पणी गर्नुभयो कार्यसूची अघि बढाइनु हुँदैन संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेस हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेस गरेर पास गर्ने तयारी हुनेछ त्यसको हामी विरोध गर्छौँ सत्तारूढ़ गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच सम्झौता अनुमोदनमा सहमति हुन नसकिरहेका बेला केही वामपन्थी घटकहरूले सड़कमा प्रदर्शन गर्दै एमसीसी खारेजीको माग गरेका छन् नेत्र विक्रम चन्द नेतृत्वको नेकपा राष्ट्रिय जनमोर्चा र माले सहितका आठ दलीय मोर्चाले आज काठमाडौँमा एमसीसीको विरोधमा प्रदर्शन र सभा गरेका हुन् कान्तिपुर नेपाली कंग्रेस चौधौं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको मतपरिणाम अन्तिम चरणमा पुगेको छ पदाधिकारी पदाधिकारीसहित अहिलेसम्मको मतपरिणाम हेर्दा कंग्रेसभित्र संस्थापन र इतर पक्षका मिश्रित अनुहार निर्वाचित भएका छन् महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय कार्य समितिभित्रको समीकरण रोचक बन्ने अनुमान मात्र गरिएको छैन कंग्रेसभित्र गुटको राजनीतिले प्रश्रय पाउने हो वा होइन भन्ने प्रश्न समेत उठेको छ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा पदाधिकारी र केन्द्रीय कार्य समितिमा संस्थापन र इतर पक्षका नेताहरूको उपस्थिति मिश्रित देखिएको छ पुराना र नयाँ बीचको सम्मिश्रणले कङ्ग्रेसको आन्तरिक जीवनलाई कस्तो प्रभाव पार्ने हो भन्ने चासो पार्टीभित्र छ चा। कङ्ग्रेस केन्द्रीय सदस्यमा निर्वाचित बलबहादुर केसी जबरजस्ती नेतृत्वमा आएको पुस्ताका कारण पार्टीमा समस्या बढ्न सक्ने आकलन गर्छन् अब जबरजस्त हिसाबले पुस्ताको राजनीतिक नेपाली काङ्ग्रेसभित्र प्रवेश गरेको छ अब यो सबैलाई एक ठाउँमा उभिएर विचारको र क्रियाशीलको हिसाबले नेपाली काङ्ग्रेसलाई जबसम्म अगाडि बढाउन सकिँदैन अब नेपाली काङ्ग्रेस मजबुत हुन सक्दैन कंग्रेस चौधौ महाधिवेशनको मत परिणाम अन्तिम चरणमा पुग्नै लाग्दा केन्द्रीय नेतृत्वमा मिश्रित उपस्थिति देखिएको हो सभापति सहित तेह्र पदाधिकारी पैतिस खुला केन्द्रीय सदस्य नौ महिला अल्पसंख्यक अपाङ्गता र प्रदेशतर्फको मत परिणाम सार्वजनिक हुँदै गर्दा नेतृत्वमा देखिएको मिश्रित स्वरूपले कङ्ग्रेसभित्र विगतमा जस्तै गुडले प्रश्रय पाउने आशंका नेताहरूमै छ तर कतिपयले भने समग्र पार्टीको हितलाई ध्यान दिनुपर्ने मत राखेका छन् पहिलो पटक केन्द्रीय नेतृत्वमा आएकी रङ्गमती साई भन्छन्

विभिन्न कलस्टरबाट निर्वाचित गर्नुलाई महत्वपूर्ण मानिएको छ समावेशी कोटाबाट निर्वाचित सहमहामन्त्री फर्मुल्ला मनसुर आगामी दिनमा गुट भन्दा माथि उठेर अघि बढ्नु पर्ने पक्षमा आफू रहेको बताउँछन् वडा तहदेखि के लिएर केन्द्रीय तहसम्म समावेशी पार्टीमा भएको छ र त्यसलाई अझ मलाई पार्टीभित्र पनि र राज्यको तर्फबाट पनि त्यो समावेशी जुन सिद्धान्त हामी अङ्गीकार गरेका छौँ राज्यले अङ्गीकार गरेका छ र कङ्ग्रेस पार्टीले अङ्गीकार गरेका छ त्यसलाई पार्टीमा नेतृत्व पुस्तान्तरणको बहस चलाएका युवा नेताका साथै नयाँ अनुहार कङ्ग्रेसको केन्द्रीय नेतृत्वमा पुगेको छ विद्यार्थी राजनीतिबाट उदाएका नवनिर्वाचित केन्द्रीय सदस्य कुन्दन राज काफले पार्टीभित्रको नीतिगत सुधारको अपेक्षा राख्छन् भन्छन् नीतिगत रूपले अगाडि बढ्नुपर्छ आन्तरिक रूपले प्रतिस्पर्धा त स्वाभाविक हो हुन्छ नै हुनु नै पर्छ तर जुन निर्णय भइसकेको कुरा त्यो सयमा सय प्रतिशत कार्यान्वयन गर्नलाई नै हामीलाई भोट हालेको नेपाली काङ्ग्रेसका नीतिगत निर्णयलाई कार्यान्वयन गर्नलाई त्यही भएर त्यो कार्यान्वयन हुने कुरा हामीले गर्छौ भन्दा नेतृत्व अघि चयन गर्ने निर्णय गरेको कंग्रेसले पार्टीको नीति कस्तो ल्याउने हो त्यो हेर्न बाँकी छ स्थानीय तहदेखि नै लोकतान्त्रिक अभ्यासलाई अङ्गालेर पार्टी नेता र कार्यकर्तामा उत्साह भरेको कङ्ग्रेसको नेतृत्वलाई पार्टीभित्र सन्तुलन मिलाएर लैजाने चुनौती छ अल्पसंख्यक कोटाबाट केन्द्रीय सदस्य भएका प्रदीप सुनवार पार्टीमा गुट मौलाउने हो कि भन्नेमा चिन्तित छन् उनी भन्छन् अब चाहिँ कामको आधारमा तपाईँको चाहिँ मूल्याङ्कन गरेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ अब यो चाहिँ कुछगत राजनीतिकलाई भन्दा माथि उठेर तपाईँको चाहिँ गर्नुपर्छ भन्ने नै मलाई लागेको छ त्यसमा चाहिँ हामीहरू सबै त्यसले गर्दाखेरि युवा युवा मात्रै नभनेर स्टार पुस्ताको मान्छेहरू तपाईँको चाहिँ पुगेका छ त्यसले गर्दाखेरि सबैको विचारलाई सबैको क्षमतालाई तपाईँको चाहिँ मूल्याङ्कनको आधारमा तपाईँको चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई तीव्र प्रतिस्पर्धा गर्दै निर्वाचित भएर आएका मूल नेतृत्व र केन्द्रीय कार्य समितिका सदस्य बीच चुनावमा भएको टकरावको भावना हराएर जाने हो वा यथार्थ नै रहने हो भन्ने विषय महत्वपूर्ण हो किनकि लोकतान्त्रिक पद्धति अनुसार निर्वाचित नेताहरूले समग्र पार्टीको हितलाई नहेरी आफ्नो गुट वा समूहको फाइदाका लागि पदे जिम्मेवारीको प्रयोग गर्ने प्रवृत्ति राजनीतिक दलभित्र संस्कार जस्तै बनिसकेको छ रेडियो कान्तिपुरका लागि सन्तोष कान्तिपुर यसैबीच नेपाली कंग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य पदमा मधेसी कोटाबाट व्यवसायी विनोद चौधरी सहित पाँचजना निर्वाचित भएका छन् तेइसजना बीचको प्रतिस्पर्धाबाट चौधरी अजय चौरसिया चन्द्रमोहन यादव महेन्द्र कुमार राय र दिनेश कुमार यादव विजयी हुनुभएको छ यसैबीच केन्द्रीय सदस्य मधेश महिला चार पदमा मुक्ता कुमारी यादव मीनाक्षी झा मंजु कुमारी यादव र नागिना यादव निर्वाचित हुनुभएको छ मुक्ता कुमारीले सर्वाधिक तीन मत ल्याउनु भएको छ केन्द्रीय सदस्य बागमती प्रदेश खुला दुई सीटमा ध्यान गोविन्द रञ्जित र राजन केसी विजयी हुनु भएको छ केन्द्रीय सदस्य बागमती प्रदेश महिला एक सिटमा उर्मिला नेपाल केसी विजयी हुनु भएको छ यस्तै केन्द्रीय सदस्य मुस्लिम महिला एकमा जावेदा खातुन जागा विजयी हुनु भएको छ केन्द्रीय सदस्य प्रदेश एक महिला तर्फबाट महेन्द्र कुमारी लिम्बु विजयी हुनु भएको छ केन्द्रीय सदस्य मुस्लिम खुला दुई सीटमा अब्दुल रज्जाक र अब्दुल सतार विजयी हुनु भएको छ त्यस्तै केन्द्रीय सदस्य प्रदेश एक खुला दुई पदमा अमृत अरियाल र राजीव कोइराला विजयी भएका छन् यसैबीच नेपाली कंग्रेस केन्द्रीय सदस्य सुदूरपश्चिम प्रदेश खुला दुई सीटमा यज्ञराज जोशी र डाक्टर रणबहादुर रावल निर्वाचित भएका छन् यस्तै सुदूरपश्चिम प्रदेश महिला एक सिटमा सुशीला मिश्र भट्ट निर्वाचित हुनुभएको छ केन्द्रीय सदस्य कर्णाली प्रदेश महिला एक सिटमा जानकी सिंह निर्वाचित भएको छ केन्द्रीय सदस्य कर्णाली प्रदेश खुल्ला दुई सीटमा बहादुर बुढा र राजीव विक्रम शाह निर्वाचित भएका छन् केन्द्रीय सदस्य थारू महिला क्लस्टर दुई पदमा कल्पना चौधरी र जीवन राणा निर्वाचित यस्तै थारू खुला दुई सिटमा योगेन्द्र चौधरी र रा राम जनम चौधरी निर्वाचित भएका छन् नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत एक साता अघि भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जनाएको छ भोलिसम्ममा केन्द्रीय सदस्यको नतिजा सार्वजनिक हुने निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो एक साता अघि काठमाडौँको ब्रेकुटी मण्डपमा तेह्र पदाधिकारी र एक सय एक्काइस केन्द्रीय सदस्यका लागि निर्वाचन भएको थियो कान्तिपुर डायरीमा अब ब्रेकपछि अब बाँकी प्रसंग नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहराको बहिर्गमनका लागि निर्णय लिन दलहरूलाई आग्रह गरेको छ जबहराको राजीनामा माग गर्दै चरणबद्ध कार्यक्रम गर्दै आएको बार एसोसिएसनले न्यायपालिकाको विषयमा दलहरू चुप लागेर बस्न नहुने समेत बताएको हो सर्वोच्च अदालत परिसरमा आज आयोजित विरोध सभामा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको विषयमा आफूहरूले सत्र बुद्धि माग दलहरूलाई बुझाइसकेकाले उनीहरूले नै निर्णय गर्नुपर्ने बताउनुभयो नेपाल बार एसोसिएसनले उहाँको ठुलो उहाँको भैगमनको लागि हामीले सत्र पुरा विभिन्न दल दलहरूलाई पनि दिइसकेका छौँ प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलको नेता सबैका जो संशोधनका नेताहरूलाई हामीले दिइसकेका छौँ उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ यो मुख भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा कुरामा राख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो केही दिनको स्थगनपछि कानून व्यवसायीले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध कार्यक्रमलाई निरन्तरता दिएका हुन् वाराध्यक्ष श्रष्टले राजीनामा दिनुको विकल्प नभएको बताउनुभयो

लम्बिँदै गएको छ दलहरूको अडानले संसदीय गतिरोध लम्बिँदै गएको छ प्रमुख प्रतिपक्ष दल एमाले आफ्ना सांसदलाई गरिएको सूचना सार्वजनिक नगरेको भन्दै गत भदौ तेइस गतेदेखि संसदमा अवरोध गर्दै आएको छ संसद सञ्चालनका लागि दलहरूबीच सहमति हुन नसकेपछि गतिरोधले निरन्तरता पाएको हो यसैबीच एमालेको विरोधका बावजुद प्रतिनिधि सभामा आज दुई अध्यादेश स्वीकृत भएको छ कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले पेश गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश तथा फौजदारी कसु र फौजदारी सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश दुई स्वीकृत भएको हो यद्यपि आज पनि बैठक शुरू हुने बित्तिकै एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए प्रतिनिधि सभाको अर्को बैठक नेपाली कङ्ग्रेस प्रदेश दुईको सभापति पदका लागि दुईजनाको उम्मेदवारी परेको छ नेता कृष्ण यादव र राम सरोज यादवले मनोनयन दर्ता गराएका छन् मनोनयन दर्ताका लागि जनकपुरको गोपाल धर्मशाला पुगेका दुवै उम्मेद्वारले प्रदेशमा कङ्ग्रेसलाई मजबुत बनाउने प्रतिक्रिया दिएका छन् नेपाली कङ्ग्रेसको प्रदेश दुईको प्रथम प्रदेश अधिवेशन अन्तर्गत मनोनयन दर्ता अघि आठ बजेसम्म जारी रहेको हाम्रा सहकर्मीले जनाएका छन् निर्वाचन अधिकृत प्रहलाद गौतमका अनुसार प्राविधिक कारण केही ढिलो गरी मनोनयन दर्ता सुरु भएकाले यसअघिको कार्यतालिका भने केही प्रभावित बनेको थियो अन्तिम नामावली प्रकाशन भने राति दस बजे गरिने जनाइएको छ यस्तै भोलि बिहान आठदेखि चार बजेसम्म मतदानको समय तोकिएको छ राष्ट्रिय सभा सदस्यको आगामी माघ बाह्र गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले सम्बन्धित जिल्ला न्यायाधीशलाई विभिन्न जिल्लामा यही पुछ बाह्र गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृतलाई अधिकृतमा नियुक्ति गरेको छ नियुक्त भएका निर्वाचन अधिकृतमा प्रदेश एकका लागि मोरङ जिल्ला अदालतका न्यायाधीश भरत लम्साल प्रदेश दुईका लागि धनुषा जिल्ला अदालतका न्यायाधीश बज्रेश प्याकुरेल बागमती प्रदेशका लागि मकवानपुर जिल्ला अदालत अदालतका न्यायाधीश डिल्ली रत्न श्रेष्ठ रहेका छन् यस्तै गण्डकी प्रदेशका लागि कास्के जिल्ला अदालतका न्यायाधीश श्री कृष्ण भट्टराई लुम्बिनी प्रदेशका लागि दाङ जिल्ला अदालतका न्यायाधीश रितेन्द्र थापा कर्णाली प्रदेशका लागि सुर्खेत जिल्ला अदालतका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्य र सुदूरपश्चिम प्रदेशका लागि कैलाली जिल्ला अदालतका न्यायाधीश जयानन्द पनेरू रहेका छन् विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गर्नु भएको छ आज बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले संयोजक पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो पार्टीलाई गम्भीर क्षति पुर्याएको गरी पुर्याउने गरी गतिविधि गरेको आरोप संयोजक पाण्डेमाथि लगाइएको छ यसअघि अध्यक्ष मिश्रले संयोजक पाण्डेलाई स्पष्टीकरण समेत सोध्नु भएको थियो स्पष्टीकरणको जवाब पनि चित्त बुझ्दो नआएकाले संयोजक पाण्डेलाई पार्टीबाट निष्कासन गरिएको सो पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ संयोजक पाण्डेले पार्टीभित्र समानान्तर समिति नै घोषणा गरेको दावी अध्यक्ष मिश्रको छ पार्टीका निर्णय र नेतृत्वप्रति अनर्गल र भ्रमपूर्ण सहित निक व्यक्तिगत आक्षेप लगाएको आरोप संयोजक पाण्डेमाथि यसैबीच विवेकशील साझा पार्टीबाट निष्कासनमा परेका संयोजक मिलन पाण्डेले आफूमाथि अवैधानिक रूपमा कारवाही गरिएको प्रतिक्रिया दिनुभएको छ विज्ञप्ति जारी गर्दै दे पाण्डेले विधान र पद्धति विपरीत आफूहरूलाई हटाइएकाले सो निर्णय अस्वीकार गर्ने जनाउनु भएको छ पार्टीमा ऊर्जाशील समय खर्चिएको र अग्रगामी पार्टी बनाउन प्रतिबद्ध रहेको भन्दै उहाँले आफूमाथि कसैले कारवाही गर्न नसक्ने दावी पनि गर्नुभएको छ पाण्डेले विवेकशील साझा पार्टी सुदृढीकरण अभियानको केन्द्रीय समिति घोषणा गरिएको पनि जनाउनु भएको छ उहाँका अनुसार अभियानमा पार्टीमा हालसम्म सम्पूर्ण केन्द्रीय समितिका दुई सय एक सदस्य सहभागी छन् अभियान कुनै समानान्तर समिति नभई पार्टीलाई सुदृढ र जग निर्माण गर्ने मूल कार्यक्रम भएको पाण्डेले प्रश्न भएको छ मेडिकल कलेज विराटनगरलाई एमबीबीस भर्ना भएका विद्यार्थीसँग चिकित्सा शिक्षा आयोगले तोके भन्दा अतिरिक्त शुल्क नलिन र पठन पाठन शुरू गर्न जिल्ला प्रशासन कार्यालय मोरङले निर्देशन दिएको छ प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले अभिभावक र नोबेल मेडिकलका प्रतिनिधिसँगको छलफल पछि अतिरिक्त शुल्क नलिन निर्देशन दिनुभएको चिकित्सा शिक्षा आयोगले बढी अतिरिक्त शुल्क नलिन र पौष एघार गतेदेखि पठन पाठन सञ्चालन गर्न निर्देशन प्रजिया दिएकोले बताउनु भयो कलेजले पठन पाठन शुरू नै नगरी चार लाख बयासी हजार अतिरिक्त शुल्क बुझाउन दबाब दिएपछि अभिभावक तथा विद्यार्थी आन्दोलित बनेका हुन् चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्ययनका लागि चौवालिस लाख छत्तीस हजार पच्चिस रुपियाँ शुल्क निर्धारण गरेको छ त्यसमध्ये प्रथम वर्षको चौध लाख पचासी हजार अभिभावकले बुझाइसकेका छन् सुनिल शर्मासँग प्रजय दाहालले टेलिफोन सम्वाद गर्नुभएको थियो शर्माले अतिरिक्त शुल्क नलिए पढाउन नसक्ने प्रजय दाहाललाई जवाफ फर्काउनु भएको थियो पछिल्लो चौबिस घण्टामा नेपालमा दुई सय नब्बे जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ सत्र हजार उनानब्बे जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ गत चौबिस घण्टामा थप जनाको संक्रमणका कारण मृत्यु भएको छ सोही अवधिमा दुई सय बत्तीस जना संक्रमण मुक्त भएका छन् नेपालमा हाल सक्रिय संक्रमितको संख्या पाँच रहेको मन्त्रालयले उल्लेख गरेको छ कान्तिपुर डायरीमा बस सिन्धुपाल्चोक डायरीको पालो डायरीमा कमला पाखरिको नमस्कार छ महिनादेखि अवरुद्ध मुडेचरीकोट सडक खण्डको काम पुनः सुरु भएको छ बीचमा रोकिएको काम सुनौलो खिम्ती निर्माण कम्पनीले सम्हालेको हो चौन्न किलोमिटरको अरानीको राजमार्ग अन्तर्गत मुडेचरीकोट तीस किलोमिटर खण्डको काम सुरु भएपछि सिन्धुपालचोक र दोलखाका स्थानीय उत्साहित भएका छन् सकिल हैदर शङ्कर माली र सुनौलो खिम्तीको संयुक्त ठेक्कामा रहेको मुडेचरीकोट सडक खण्डको काम बीचमा रोकिएर विवादित बनेको थियो रोकिएको काम चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सहित आइतबारबाट पुनः सुरु गर सुनौलोमाण कम्पनीका इन्जिनियर गणेश भण्डारीले भोटेकोसी गाउँपालिकाको ग्रामीण भेगमा रहेको लिस्टीकोट स्वास्थ्य चौकीमा स्वास्थ्य प्रयोगशाला सञ्चालनमा ल्याएको छ ग्रामीण भेगमा विभिन्न रोग पहिचानका लागि आवश्यक पर्ने प्रयोगशालाहरू निर्माण नहुँदा धेरै समस्या भोग्नु परेकाले प्रयोगशाला सञ्चालनमा ल्याएको गाउँपालिका अध्यक्ष राजकुमार पौडेलले बताउनुभयो गाउँमै प्रयोगशाला सञ्चालनमा आएपछि स्थानीय खुशी भएका छन् हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ जुगल गाउँपालिका तीन गुम्बाथाङका उनान्चालिस वर्षका छेवाङ लामाको हत्या भएको हो हत्या अभियोगमा प्रहरीले उनकै श्रीमती अठाइस वर्षीय निमा साङ्मो तामाङ र स्थानीय छत्तिस वर्षीय कान्छालाल तामाङलाई पक्राउ गरेको हो घटना बारे थप अनुसन्धान भइरहेको एसपी राजन अधिकारीले बताउनुभयो इन्द्रावती गाउँपालिका चार लहरे मानेमा गुम्बा पुनर्निर्माणको काम शुरू भएको छ करिब छ करोड़को लगानीमा नवलपुर घ्याङ गुठी गुम्बा बन्न लागेको गाउँपालिका अध्यक्ष वंशलाल तामाङले बताउनुभयो दुई वर्षमा गुम्बाको पुनर्निर्माण सक्ने लक्ष्य लिएको छ ब्रेकपछि अब आर्थिक प्रसङ्ग धावन मार्ग मर्मत सुर्खेत विमानस्थल आजबाट सञ्चालनमा आएको छ धावन मार्गको मर्मतका लागि गत दस मङ्सुरदेखि विमानस्थल बन्द भएको थियो विमानस्थल नियमित सञ्चालनमा आएसँगै वायु सेवा कम्पनीले काठमाडौँ सुर्खेत टिकट बिक्री खुल्ला गरेका छन् बुद्ध एयरले सुर्खेत काठमाडौँ नियमित उडान गर्दै आएको छ बुद्धले यो बिचमा सुर्खेतको विकल्पमा नेपालगञ्जमा एक उडान थपेको थियो नेपालगञ्जमा दैनिक पाँच उडान गरिरहेको कम्पनीले सुर्खेत विमानस्थल बन्द भएपछि दैनिक छ उडान पुर्याएको थियो मर्मतको समयमा पनि सुर्खेत विमानस्थलमा हेलिकप्टरको उडान भने नियमित भइरहेको थियो नेप्सेमा सूचीकृत सबै वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेका छन् लाभांश घोषणा गरेका केहीले लगानीकर्तालाई नै दिइसकेका छन् यस वर्ष पनि नोबेल ब्याङ्कले सबैभन्दा धेरै अडतिस प्रतिशत लाभांश घोषणा गरेको छ गत वर्षभन्दा धेरै लाभांश दिनेमा एघार ब्याङ्क छन् सेयर कारोबार मापक परिसूचक का आज झन्डै सन्ताउन्न अङ्कले बढेको छ यसअघि लगातार ओह्रालो लागिरहेको नेप्सी आज छप्पन्न दशमलव सात तिन अङ्कले बढेर दुई हजार चार सय पन्ध्र बिन्दुमा पुगेको हो आज दिनभर उनन्चास लाख चौरात्तर हजार किता सेयर दुई अर्ब अडतिस करोड बत्तिस लाख रुपियाँमा कारोबार भए आज अधिकांश उप समूहमा वृद्धि भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग थाइल्याण्डले विदेशी आगन्तुकहरूको लागि अनिवार्य क्वारेन्टिनको नियम लागू गरेको छ कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनको पहिलो संक्रमित भेटिएको एकदिन पछि नै विदेशीहरूलाई अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नीति घोषणा गरिएको हो विदेशी आगन्तुकहरूका लागि अनिवार्य क्वारेन्टिनको व्यवस्था गरिएको थाइल्याण्डका सरकारी अधिकारीले बताएका हुन् विश्व स्वास्थ्य संगठन डब्लुएचओले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट डेल्टा भन्दा पनि छिटो फैलिरहेको र निको भइसकेका संक्रमित वा भ्याक्सिन लगाएका मानिसहरूमा पनि देखिएकोले सावधानी अपनाउन बताउँदै आएको छ अमेरिकामा इस्टिमोरको अदालतले अमेरिकी एक क्रिस्चियन पादरीलाई यौन दुराचारको अभियोगमा बाह्र वर्ष जेल सजाय सुनाएको छ थुप्रै टुहुरा बालिकाहरूमाथि यौन दुर्व्यवहार गरेकोमा चौरासी वर्षीय रिचर्ड डासवासलाई आज अदालतले यस्तो सजाय सुनाएको हो रिचर्डले उन्नाइस सय नब्बेको दशकमा जोखिममा रहेका बालिकाहरूका लागि आश्रय दिँदै आएका थिए सो क्रममा उनले चौध वर्ष मुनिका बालिकाहरूलाई यौन शोषण गर्नुका साथै तीमध्ये एकलाई बाल पोर्नोग्राफीमा लगाए र घरेलु हिंसा गरेको भन्दै मुद्दा दायर भएको थियो चारजना पीड़ितको बयानमा आधारित रहेर फैसला गरिएको भन्दै अदालतको फैसला विरुद्ध अपिल गर्ने तयारी भएको उनका वकिलले बताएको बिबिसीले जनाएको छ खेल समाचार प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश एकले लगातार तेस्रो जित हात पारेको छ समूह एबाट यसअघि नै सेमी फाइनल पुगेका टोली मध्ये प्रदेश एकले लुम्बिनी प्रदेशलाई साथ सतसठी रनले पराजित गरेको हो धनगढ़ीको फाप्ला क्रिकेट मैदानमा भएको खेलमा एक रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा नौ विकेट गुमाएर केवल सडचालिस रन जोड्न सक्यो यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश एकले निर्धारित ओभरमा तीन विकेट गुमाएर एक रन जोडेको थियो यो सँगै समूह एबाट प्रदेश एक विजेता र लुम्बिनी प्रदेश उपविजेता बनेका छन् यस्तै बागमती प्रदेशले सान्तोना जित हात पारेको छ समूह ए अन्तर्गतको अन्तिम खेलमा बागमतीले कर्णाली प्रदेशलाई उना रनले हराएको हो टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा छ विकेटको क्षतिमा एक रन जोड्यो एक, एक रनको विजय लक्ष्य पछ्याएको कर्णाली अठार ओभरमा एक्काउन्न रनमा समेटियो दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका छन् प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा सुदूरपश्चिम प्रदेश र विभागीय टिम एपीएफ क्लब तथा गण्डकी प्रदेश र प्रदेश दुई बीच प्रतिस्पर्धा यस बुलेटिनका प्रमुख फेरि फेरि एकपटक <laughs> एक <पटे। laughs> सम्झौतालाई लिएर बीच स्थिति सृजना राखेर रा अनुमोदन गर्ने पक्षमा नरहेको प्रतिपक्षी एमालेको भनाई साना दलहरूको मोर्चाद्वारा सम्झौता खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन <laughs> महाधिवेशन पछि नेपाली कंग्रेसभित्रको समीकरण रोचक बन्ने आकलन गुटको राजनीतिलाई बढ़ावा दिन नहुने नवनिर्वाचित केन्द्रीय सदस्यहरूको धारणा दलहरूको अडानका कारण संसदीय गतिरोध लम्बिँदै दुई अध्यादेश